नेपाली बजारमा निशानको आधिकारिक वितरक पायोनेर मोटोकपले बिक्री गर्दै आएको सब कम्प्याक्ट एसयुबी म्याग्नाइटले निकै राम्रो व्यापार गरिरहेको छ नेपाल आएको छोटो समयमा एक हजार तिन सय युनिटको बिक्री आँकडा पुरा गर्न लागेको म्याग्नाइटको बिक्रीलाई धेरैले जापानिज ब्रान्डप्रति नेपालीको विश्वास भनेर बुझ्ने गरेका छन् आकर्षक मूल्य र फिचर लोडेड रहेका कारण म्याग्नाइट यो वर्ष नेपाल आएका सफल कार छ निकै ट जिरो लिटरको थ्री सिलिन्डर टर्बो र नन टर्बो इन्जिनमा उपलब्ध यो कार निकै बोल्ड देखिन्छ उता अहिले भारतीय ब्रान्ड टाटाले ल्याएको माइक्रो एसयुभी पन्सले पनि निकै चर्चा पाइरहेको छ टाटा मोटर्सको अल्ट्रोसपछि अल्फा आर्क प्लेटफर्ममा बनेको दोस्रो गाडी पन्सले भारतमा निकै ठुलो सफलता पाएको छ टाटा पन्चलाई नेपालको आधिकारिक वितरक सिप्रदी ट्रेडिङले माघदेखि बिक्री सुरु गर्ने जनाएको छ ग्लोबल क्यापको क्रास टेस्टमा फाइभ स्टार रेटिङ पाउन सफल रहेका कारण यो कारको चर्चा थप चुलिएको हो टाटा मोटर्सको एच फाइभबाट प्रभावित आकर्षक लुक्स आधुनिक फिचर र पावरका कारण पञ्चले थुप्रै गाडीलाई पञ्च हान्ने अनुमान सुरु भएको छ साइजमा हल्का छोटो भए पनि हामीले निशानको म्याग्नाइट र टाटाको पञ्चको बिचमा तुलना गरेका छौँ साइज बाहेक अन्य सबै कुरामा टाटा पञ्चले म्याग्नाइटलाई कडा टक्कर दिने देखिएको छ इन्जिन र पावर निशान म्याग्नाइटमा नन टर्बो तिन सिलिन्डर वान पोइन्ट जिरो लिटरको पेट्रोल इन्जिन रहेको छ जसले एकहत्तर हर्स पावर र छयनब्बे एनएम टर्क जेनेरेट गर्छ टाटा पञ्चमा तिन सिन्डर रेबोट्रोन वान पोइन्ट टू लिटर पेट्रोल इन्जिन रहेको छ उक्त इन्जिनले पचासी हर्स पावर तथा एक सय तेह्र एनएम टर्क जेनेरेट गर्छ एआरआईले प्रमाणित गरे अनुसार निशान म्याग्नाइटले प्रति लिटर पेट्रोलबाट अठार दशमलव सात पाँच किलोमिटर र पन्चले अठार दशमलव नौ सात किलोमिटर माइलेज प्रदान गर्छ म्याग्नाइट र पन्चमा पाँच स्पिडको गियर बक्स रहेको छ इन्जिनको साइज ठुलो भए तापनि माइलेज लगभग बराबर निकाल्न सक्नु टाटा पञ्चको थप विशेषता हो क्याबिन दुवै कारमा पावर स्टियरिङ रहेको छ निशान म्याग्नाइटमा नौ इन्चको टच स्क्रिन इन्फोटेनमेन्ट सिस्टम रहेको छ भने पञ्चमा सात इन्चको फ्लोटिङ इन्फोटेनमेन्ट सिस्टम रहेको छ म्याग्नाइटमा जेबिएलको साउन्ड सिस्टम रहेको छ भने पन्चमा हर्मोनको साउन्ड सिस्टम छ म्याग्नाइटको इन्स्ट्रुमेन्ट क्लस्टर फुल्ली डिजिटल रहेको छ तर पन्चमा भने केही सेमी डिजिटल क्लस्टर पाउन सकिन्छ दुवै कारमा टिल्ट एडजस्ट गर्न मिल्ने इलेक्ट्रिक स्टियरिङ रहेको छ दुवै कारमा आकर्षक ड्युल टोन ड्यासबोर्ड रहेको छ म्याग्नाइटमा रियर एसी भेन्ट दिएको छ तर पन्चमा भने पछाडिको प्यासेन्जरका लागि एसी भेन्ट छैन म्याग्नाइटको लम्बाइ तिन हजार नौ सय चौरानब्बे मिलिमिटर चौडाइ एक हजार सात सय अन्ठाउन्न मिलिमिटर र उचाइ पन्ध्र सय बहत्तर मिलिमिटर रहेको छ यसको विलबेस पच्चिस सय मिलिमिटर भएको छ भने ग्राउन्ड क्लियरेन्स दुई सय पाँच मिलिमिटर छ टाटा पन्चको लम्बाइ तिन हजार आठ सय सत्ताइस मिलिमिटर चौडाइ एक हजार सात सय बयालिस मिलिमिटर र उचाइ सोह्र सय पन्ध्र मिलिमिटरको रहेको छ यो कारको बेस 2445 मिलिमिटर भएको छ भने ग्राउन्ड क्लियरेन्स 188 सय अठासी मिलिमिटरको रहेको छ म्याग्नेट पञ्चभन्दा भन्दा 167 मिलिमिटर लामो 16 मिलिमिटर चौडा रहेको छ भने पञ्च भन्दा 43 मिलिमिटर mm अग्लो रहेको छ पञ्चको भन्दा म्याग्नाइटको ग्राउन्ड क्लियरेन्स 13 मिलिमिटर mm बढी छ म्याग्नाइटमा तिन सय छत्तिस लिटरको र पञ्चमा तिन सय छैसठी लिटरको बुट स्पेस पाउन सकिन्छ दुवै कारमा सोह्र इन्चको टायर पाउन सकिन्छ सेफ्टी फिचर दुवै कारमा अगाडि दुईवटा इयर ब्याग इबिडी सहितको एभिएस ब्रेकिङ सिस्टम अगाडि चक्कामा डिस्क ब्रेक र पछाडि चक्कामा ड्रम ब्रेक रहेको छ टाटा पन्चले ग्लोबल एन्ड क्यापको पाँच स्टारको सेफ्टी रेटिङ पाएको छ भने निसाइन म्याग्नाइटले आसियन एन्ड क्यापबाट चार स्टारको रेटिङ पाएको छ यसका आधारमा म्यागनाइटभन्दा पन्च बढी सुरक्षित रहेको छ